एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सङ्घीय संसद सञ्चालन भएको 5 महिनापछि बल्ल तल्ल एउटा मात्र संसदीय सुनवाई समिति गठन भएको छ। सुनवाई समितिले सर्वोच्च अदालतका प्रधान न्यायाधीशको सम्बन्धमा 4 महिनापछि मात्र सुनवाई प्रक्रिया थालेको भए पनि अझै निर्णयमा पुग्न भने सकेको छैन। जोशीमाथिको सुनवाई सकिए पनि समितिका सदस्यहरू बीच एकमत नहुँदा निर्णय हुन नसकेको हो। अर्कोतिर 2/3 बढी बहुमत सहितको सरकारले अहिलेसम्म संसदीय समितिलाई पूर्णता दिन सकेकै छैन। यसै विषयमा आज हामी नेकपाका नेता तथा संसदीय सुनवाई विशेष समितिका प्रस्तावित सभापति योगेश भट्टराईसँग विशेष कुराकानी प्रस्तुत गर्दैछौँ। समितिले किन प्रधान न्यायाधीश सिफारिस गर्ने निर्णय गर्न सकेन भनेर। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीको विरुद्धमा सर्वसाधारणले समेत 5 उजुरी दर्ता गरेका थिए। जोशीमाथि सर्वसाधारणका उजुरी मात्र नभई शैक्षिक योग्यताका प्रमाणपत्र समेत शङ्काको घेरामा परेको छ। जोशीको बिहिबार समितिमा सुनवाई भए पनि सदस्यहरूको अमेलका कारण अहिलेसम्म निर्णय हुन सकेको छैन। सोमबारको बैठकमा पनि कुनै निर्णय हुन सकेन। नेपाली कङ्ग्रेसले पार्टीमा छलफल गर्न समय माग गरेकैले अर्को बैठक बुधबार बस्ने गरी स्थगित गरियो। सहकर्मी यमन पौड्यालले यसै विषयमा संसदीय सुनवाई विशेष समितिका सदस्य तथा नेकपा नेता योगेश भट्टराईसँग कुराकानी गरेका छन्। समितिले बिहिबार उहाँसँग चाहिँ जवाफ मागे पनि अहिलेसम्म निर्णयमा पुग्न सकिरहेको छैन। यसै क्रममा हामी कुराकानी गर्न गइरहेका छौँ सार्वजनिक सुनवाई समितिका सदस्य तथा सांसद, नेकपाका सांसद योगेश भट्टराईजी, यहाँलाई एफसी टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। जस्तै तपाईँको यो लामो समयसम्म यो समितिहरूमा चाहिँ छलफल भयो, आज पनि निष्कर्षमा पुग्न सक्नु भएन, किन हो? अब हामीले प्रस्तावित प्रधान न्यायाधीशको बारेमा समितिले जति पनि प्रक्रियाहरू पुरा गर्नुपर्ने थियो, संसदीय सुनवाई समितिले उसलाई संविधानले दिएको कार्यक्षेत्र, त्यस्तै यो सङ्घीय संसदको संयुक्त बैठक सञ्चालन सम्बन्धी कार्यविधि र साथै संसदीय सुनवाई समितिको कार्यविधि, त्यसको आधारमा उहाँसँग सुनवाई हामीले गरेका छौँ। उहाँका बारेमा विभिन्न उजुरी पनि आएका थिए र सुनवाईको क्रममा समितिका सदस्य मान्य सदस्यहरूले पनि थुप्रै जिज्ञासाहरू राख्नुभयो। सार्वजनिक सञ्चार माध्यममा आएका समाचारहरूलाई पनि आधार बनाएर हामीले छलफल गऱ्यौँ र यी सबै छलफलको क्रममा के निर्णय दिने भन्ने कुरा हामी एउटा आन्तरिक छलफलमा छौँ, समितिको आन्तरिक छलफलमा छौँ। आजको समितिको बैठकमा हामीले निर्णय गर्न खोजेका थियौँ, जे गर्ने भए पनि आज निर्णय गरौँ भन्ने खोजेका थियौँ। तर नेपाली कङ्ग्रेसका मान्य साथीहरूले आफ्नो पार्टीभित्र अलिकति छलफल गर्ने समय माग गर्नुभयो। पार्टीभित्र धारणा बनाउन पार्टी सभापतिसँग अरू नेतासँग समन्वय गरेर धारणा बनाउनु पर्ने भयो भनेर भन्नुभयो। त्यसो हुँदा बैठक चाहिँ आगामी 16 3:30 बस्ने गरी स्थगित भएको छ। तर अब 16 चाहिँ हामी जे गर्ने भए पनि निर्णय गर्छौँ। जस्तै उहाँको बारेमा जति अहिले विशेषतः एउटा शैक्षिकताको प्रमाणपत्रको बारेमा पनि प्रश्नचिह्न खडा भइरहेको छ, जब उहाँ न्यायालयमा प्रवेश गर्दाखेरि सुरुकै चरणमा चाहिँ किन यस्ता सर्टिफिकेटहरू हेर्दैन र अन्तिम आवरमा आइसके पछाडि मात्र त्यसको बारेमा चाहिँ टिका टिप्पणी गरेर छानबिन प्रक्रिया चाहिँ अगाडि बढ्छ, के लाग्छ तपाईँलाई? श्रीमान दीपक जोशीका बारेमा जति पनि बहस छलफलहरू भए, उहाँ एकजना प्रस्तावित उम्मेदवारको हैसियतले हामीले संसदीय सुनवाई समितिमा उहाँसँग जिज्ञासा राख्यौँ। त्यो च्याप्टर समाप्त भइसक्यो। अब हामीले निर्णय दिने समयमा हामी छौँ। त्यसो भएको हुनाले अहिले उहाँ यो मुलुकको एउटा कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ अथवा नेपालको न्यायालयको प्रमुख व्यक्ति हुनुहुन्छ।
कार्यभारकै भए पनि कायम मुकायम भए पनि हामीले समितिमा उहाँको बारेमा जति छलफल गऱ्यौँ अब उहाँको बारेमा सार्वजनिक टिप्पणी गर्नु उपयुक्त हुँदैन. उहाँले पेस गरेका प्रमाणहरू अथवा उहाँले प्रस्तुत गरेका आफ्ना जिकिरहरू सही छन् अथवा गलत छन् त्यो समितिले अध्ययन गरेर नै निर्णय दिन्छ. मैले टेलिभिजन मार्फत अथवा कुनै पनि सञ्चार माध्यम मार्फत उहाँको बारेमा टिप्पणी गर्नु सम्मानित सर्वोच्च अदालतको गरिमा र इज्जतमाथि टिप्पणी गर्नु त्यसैले म त्यसो गर्न चाहन्न. हाम्रो पार्टी यस विषयमा अत्यन्तै संवेदनशील छ. हामी न्यायालयको स्वतन्त्रता स्वच्छता र इमान्दारितालाई कायम राख्न चाहन्छौँ त्यसको गरिमा अझै बढोस् भन्ने चाहन्छौँ. त्यसैले कुनै पनि प्रधान न्यायाधीश अथवा कुनै पनि न्यायाधीशमाथि हामी सार्वजनिक टिप्पणी गर्न हतार गर्दैनौँ. यति तपाईँ भनिएको हुँदा त्यसो भने चाहिँ निष्कर्षमा चाहिँ समिति किन पुग्न सक्दैन त? यहाँ चाहिँ के अझै निष्कर्षमा हामी पुग्नेवाला थियौँ तर नेपाली कङ्ग्रेस जो हाम्रो संसदको एउटा प्रमुख प्रतिपक्षी दल हो उहाँहरूले हामीलाई केही समय दिनुहोस् हामी छलफल गर्न बाँकी छ भनेपछि सुनवाई समितिमा हामी त्यस विषयमा छलफल गऱ्यौँ र हामीलाई उपयुक्तै लाग्यो कि उहाँहरूले केही समय माग्नु भएको छ भने त्यसमा तात्तातै किन गर्ने. त्यसमा पनि एउटा जिम्मेदार पार्टीले विनम्रतापूर्वक त्यो कुरा गरेपछि हामीले त्यसमा अस्वीकार गर्नुपर्ने कारण भएन. यद्यपि हामीले आजै 3-4 घन्टा बैठक स्थगित गरेर पार्टीसँग छलफल गर्नुहोस् पार्टी सभापतिसँग छलफल गर्नुहोस् फेरि बसौँ भनेका थियौँ उहाँहरूले त्यो कुरालाई स्वीकार्नु भएन र केही दिनको समय माग्नुभयो. त्यसो हुँदा हामीले 16 गते 3:30 बजे बैठक भनेका छौँ र त्यो दिन अब कुनै इफ बट हुँदैन हामीले जे निर्णय दिनुपर्ने हो त्यो निर्णय दिन्छौँ. यस्तै यो बाहिर जुन प्रचारमा आए जस्तै तपाईँको चाहिँ शीर्ष नेताहरू चाहिँ भने जस्तै विभिन्न टिका टिप्पणीको आधार मान्ने हो भने पनि नेकपाको त धारणा चाहिँ के हो त? कङ्ग्रेसको त केही समयपछि छलफल गरेर चाहिँ उनीहरू चाहिँ डिसिसनमा पुग्ने भए तपाईँको चाहिँ नेकपाको चाहिँ धारणा चाहिँ के हो अहिले यति बेला? हाम्रो पार्टीले सुनवाई समितिको बैठकमा उपयुक्त ढङ्गले हामीले आफ्ना कुरा राख्छौँ हाम्रो धारणा त्यहीँ व्यक्त हुन्छ. हामी संविधानको सर्वोच्चतालाई संसदको सर्वोच्चतालाई न्यायालयको मूल्य मान्यतालाई गरिमालाई उठाउने तर त्यसको नेतृत्व गर्ने व्यक्तिको इज्जत र प्रतिष्ठालाई पनि उठाउने र सिङ्गो मुलुकको इज्जत र प्रतिष्ठालाई माथि उठाउने ढङ्गले हामीले आफ्नो धारणा राख्छौँ समितिमा राख्छौँ. यस्तै यसो गरेको हुँदा जुन यो प्रक्रिया लम्बिँदै गर्दाखेरि एकातिर चाहिँ सामुदायिक निकायका चाहिँ प्रमुखहरू अहिले पनि चाहिँ पदविहीन अवस्था छ कतिको चाहिँ सर्वोच्च अदालत नै न्यायाधीश अतिरिक्तता अवस्था छ. एउटा विषयलाई यत्रो कुरा दिन लागिसक्यो भने अबका दिनमा पनि एउटा तपाईँहरूले भनेको एउटा लक्ष्य प्राप्ति गर्नुको लागि त विभिन्न निकायहरूमा चाहिँ खाली भइरहेको अवस्था अगाडि बढ्न त गाह्रो हुन्छ होला. त्यहाँ यहाँलाई थाहा होला कि हाम्रो सुनवाई प्रक्रियाको अवधि भनेको 45 दिन हुन्छ. हामी 45 दिनभन्दा धेरै पहिले नै त्यो निर्णय दिन्छौँ. त्यसो हुँदा हाम्रो ढिलाइले कुनै कुरामा बाधा पुगेको छैन. त्यसमा पनि एउटा व्यक्तिको सुनवाई भयो भने त अर्को व्यक्तिको सुनवाई हुनुहुँदैन भन्ने छैन. यदि सरकारले अरू कतिपय नियुक्तिहरू पनि जो संसदीय सुनवाई समिति मार्फत गुज्रिनुपर्छ ती नियुक्तिहरू संसदीय सुनवाईको जानकारीमा पठायो भने हामी तुरुन्तै त्यसको प्रक्रिया अगाडि बढ्छौँ. चाहे त्यो राजदूतको नियुक्तिको कुरा होस् अथवा चाहिँ कुनै संवैधानिक निकायको नियुक्तिको कुरा होस् त्यसमा हाम्रो तर्फबाट कुनै ढिला ढाला हुँदैन. सरकारको तर्फबाट आउने बित्तिकै त्यो प्रक्रिया अगाडि बढ्छ. यस्तै विगतको अभ्यासलाई पनि हेर्दाखेरि संसदीय सुनवाई समिति एउटा भनेको एउटा कर्मकाण्डी हो. त्यहाँ चाहिँ जसको नाम चाहिँ अनुमोदन हुन्छ त्यसलाई चाहिँ 2-4 दिन चाहिँ समितिहरूको चाहिँ केरकार पार्ने त्यसपछि नाम सिफारिस गर्ने अगाडि बढ्ने भनेर चाहिँ एउटा टिका टिप्पणी चाहिँ हुने गर्छ र नियमितताको क्रममा त अहिले हुनसक्छ सक्दैन. त अब यसमा ठुलो सैद्धान्तिक बहस हुन्छ होइन. संसदीय व्यवस्था भनेकै तपाईँले भनेको भाषामा भन्ने भने कर्मकाण्डी व्यवस्था हो भन्न पनि सकिएला. त्यसको टिप्पणी त्यसरी गर्ने कि नगर्ने जस्तो अब संसदमा कुनै पनि दलले अथवा मान्य सदस्यले आज म उभिन्छु र बैठक अवरोध गर्छु भन्ने कुरा सभामुखलाई पहिले नै जानकारी दिनुपर्छ.
त्यहाँदेखि पहिले नै थाहा हुन्छ कि आज बैठकमा के हुँदैछ, त्यो बैठकमा आएर त्यसलाई मञ्चन गर्ने हुन्छ, त्यस हिसाबले कर्मकाण्डी भन्न सकिएला। तर एउटा लोकतान्त्रिक परिपाटी अँगालेको संसदीय प्रणालीमा हाम्रा निर्णय प्रक्रियाहरू अलिकति भद्दा हुन्छन्, त्यो सबैलाई थाहा छ, त्यसले केही समय लिन्छ त्यो पनि थाहा छ। तर पनि यी यसदेखि बाहेक अर्को विकल्पबाट जाने हामीसँग संवैधानिक आधार छैन, त्यसो भएको हुनाले यसलाई नै अझै परिष्कृत गर्दै यसको कार्यान्वयनलाई अझै व्यवस्थित गर्दै अगाडि बढ्नु बाहेक हामीसँग अर्को विकल्प छैन। अर्को विकल्पमा जाने हो भने त संविधान संशोधनको बाटोबाट जानु पर्यो, अहिले त्यो बेला होइन, अहिले त्यस्तो समय आएको छैन, त्यस्ता एजेन्डाहरू पनि आएका छैनन्। त्यस कारण यही व्यवस्थालाई अझै राम्रो गर्दै सुदृढ गर्दै अगाडि बढ्नु नै आजको हाम्रो विकल्प हो। यस्तै पछिल्लो समय एउटा के देखियो, राजनीतिज्ञहरूको बुझाइ पनि अलिकति चाहिँ फरक खालबाट अगाडि भइरहेको छ। अदालत भनेको जे मान्नु लाग्छ त्यही गर्छ, र सोही एउटा ट्याकमा चाहिँ राज्यको मुभमेन्ट के हो त्यो चाहिँ बुझेका हुँदैन भन्ने खालको पनि विभिन्न चाहिँ तहगत तपमा चाहिँ टिका टिप्पणी आइरहेको छ। र जब चाहिँ गणतान्त्रिक मुलुकसँगै अहिले चाहिँ नयाँ अभ्यास अगाडि बढ्दै गर्दा पनि अदालत भनेको परम्परागत हिसाबले चाहिँ अगाडि बढिरहेको छ, जसले गर्दाखेरि यहाँ एउटा संविधानको विकास लक्ष्य प्राप्ति पनि हुन सकिरहेको छ अदालतकै कारणबाट भन्ने गरिराखिन्छ। यो अवस्थामा अब तपाईँको एउटा दुई तिहाईको कमिस्टरको सरकार भएको बेलामा यसलाई त व्यवस्था गर्न फरक ढङ्गले सोच्नुपर्ने आवश्यक होइन र अब दुई तिहाई भए पनि हामीले गर्ने प्रयत्नहरू कामहरू संविधानको दायराभित्रबाट नै गर्नुपर्छ। नेपालमा लोकतन्त्र आयो, गणतन्त्र आयो, नयाँ संविधान बन्यो, तर यो लोकतन्त्र गणतन्त्र नयाँ संविधानले राज्यका कतिपय निकायलाई राम्ररी छुन सकिरहेका छैन, त्यसमध्ये सम्भवतः एउटा अदालत होला। अदालतप्रतिको जनविश्वास नबढाइकन हाम्रो लोकतन्त्र सुदृढ हुँदैन, त्यसका निम्ति अदालतभित्र न्याय निरूपणको सन्दर्भमा देखिएका विकृति विसङ्गति व्यथितिहरू हटाउनै पर्छ र संविधानले प्रदत्त गरेका हामीलाई दिएका कार्यदेशहरूलाई अगाडि बढाउँदै नै हामीले गर्छौँ। हामीलाई कुनै कुरा लाग्यो भन्दैमा तुरन्तै त्यहाँ गएर त्यसमा कुनै एक्सन लिन सकिँदैन, त्यसको एउटा प्रक्रिया छ। संवैधानिक खास गरी न्याय परिषद मार्फत होला, संवैधानिक परिषद मार्फत होला, कतिपय खास गरी सङ्घीय संसद मार्फत ऐन कानुन बनाएर होला, कतिपय जाने प्रदेशको ऐन कानुन मार्फत होला, यी विभिन्न ऐन कानुनहरू मार्फत नै सुधारका प्रयत्नहरू गर्दै जानुपर्छ। तर सँगसँगै हामी यो भन्न चाहन्छौँ, व्यक्तिगत रूपमा कुनै पनि न्यायाधीशहरू जसले हिजो जताए गल्ती हुनेछ उहाँहरूलाई पनि हामी समय अनुकूल आफू पनि सच्चिन आफ्नो संस्थालाई पनि रूपान्तरण गर्न उहाँहरूलाई पनि हामी निवेदन गर्न चाहन्छौँ। कुनै एउटा कालखण्डमा कुनै व्यक्तिले गलत निर्णय गरेको हुनसक्छ, त्यस व्यक्ति उप कानुनी हिसाबले कानुनसम्मत हिसाबले दण्ड सजाय पनि होला, तर हाम्रो लोकतन्त्रले कहिलेकाहीँ त्यस्ता व्यक्तिहरूलाई सच्चिने अवसर पनि दिन्छ। यस्तै या त्यो प्रकार जोसुकमा त कुरा नभइकन जो चाहिँ एउटा प्राधिकारी ऊ छ एउटा भागलाई अध्ययन गरेर विश्लेषण गरेर त्यसको बारेमा थप चाहिँ अनुसार त्यो हामी जसको बारेमा सुनवाई समितिमा सुनवाई गर्नुपर्ने हुन्छ उहाँको बारेमा अत्यन्तै गहिरो ढङ्गले नै हामी छानबिन गर्छौँ। आवश्यक पर्दा संसदीय सुनवाई समितिले उपसमिति बनाएर पनि छानबिन गर्न सक्छ, स्थलगत हिसाबले पनि छानबिन गर्न सक्छ, त्यो कार्यविधि हामीसँग छ। त्यसैले कसैले पनि सुनवाई समितिलाई हल्का फुल्का ढङ्गले नलिन म आग्रह गर्न चाहन्छु। हामी कुनै आग्रहवश कुनै पूर्वाग्रहवश कुनै बनी बनाउ अडानका आधारमा काम गर्दैनौँ। मुलुकलाई सुशासन दिने कुरामा हाम्रो आचरणलाई शुद्ध गर्ने कुरामा नै काम गर्छौँ। तर हाम्रा सम्मानित अदालतका सम्मानित न्यायाधीश महोदयहरूले यो कुरालाई आत्मसात गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ, किनकि उहाँहरूमाथि यो मुलुकले राष्ट्रले ठुलो जिम्मेवारी दिएको छ, भरोसा उहाँहरू स्वयंले बुझ्ने कुरा हो। यस्तै एउटा यो फरक प्रश्न कुराकानी गर्दै गर्दाखेरि अब संसद सञ्चालन भएको पनि छ महिना चाहिँ लगभग भइसक्न लागेको अवस्था छ, अहिलेसम्म पनि विषयगत समितिहरू चाहिँ पूर्णता पाउन सकिरहेका छैनन्, जसको कारणबाट नि यो काम कारवाहीप्रति नै सरकारको चाहिँ अलिकति सुस्थता चाहिँ आयो बनाउन संसदको नियावली कार्यविधि निश्चित हुनु पर्थ्यो। नियावली बनेको जम्मा अहिले एक डेढ महिना मात्रै भयो, डेढ महिना पुगिसकेको छ। त्यसपछि पनि समिति बनाउन
पटक पटक सभामुखले तागिदा गरिरहनु भएको छ। दुर्भाग्यवश नेपाली कङ्ग्रेसका मित्रहरूले पार्टीले कुन कुन समितिमा आफ्ना कुन कुन सदस्य रहन्छन् भन्ने नामहरूले दिन मानिरहनु भएको छैन। हाम्रो पार्टीको तर्फबाट त्यो सबै तयारीका भइसक्यो, सभामुखको जानकारीमा पनि गइसक्यो, नेपाली कङ्ग्रेसको तर्फबाट आएको छैन। र समिति गठन गर्ने विशिष्ट अधिकार सभामुखमा निहित छ। उहाँले अब कुन बेलासम्म पार्टीहरूसँग नाम मागेर टुङ्ग्याउनुहुन्छ अथवा नाम पार्टीहरूले दिएनन् भने उहाँले नै नाम घोषणा गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो पार्टीको तर्फबाट पनि सभामुख महोदयलाई हामीले भनेका छौँ, छिटोभन्दा छिटो समितिहरूको नामावले टुङ्ग्याउँ, समितिको नेतृत्व चुनौँ। र अब हामी त भटाभट विधेयकहरू संसदमा आउँछन्, ती विधेयकहरू दफावर छलफलको निम्ति समितिमा जानुपर्छ, ती समिति तुरन्त बनाऊ भनेर सभामुख महोदयको ध्यान आकर्षण हामीले गरेका छौँ। विगतमा पनि संसदीय सुनवाई समितिले विभिन्न राजदूत, संवैधानिक निकायका पदाधिकारी, न्यायाधीश लगायतसँग उजुरी माग गर्ने र सम्बन्धित व्यक्तिहरूसँग सुनवाई गर्नु नियमित काम हुने गरेको छ। तर पनि अहिलेसम्म उजुरी परेकै भरमा कोही पनि सिफारिस नभएको इतिहास भने छैन। समितिका सदस्य भने अहम नागरिकको आफूहरूतिर भएकाले विगतको जस्तो कर्मकाण्डी सुनवाई नहुने बताउने गरेका छन्। अहिले मुलुकका सबैजसो निकायमा परिवर्तन आए पनि आम नागरिकले न्यायालयको विषयमा अनेक प्रश्न खडा गर्ने गरेका छन् अनि समितिलाई पार्टीले सञ्चालन गर्छ कि समितिले सरकारलाई भन्ने बहस पनि सुरु भएको छ। थप विषय देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। हामी संसदीय सुनवाई समितिले प्रधान न्यायाधीश सिफारिस गर्न नसकेको विषयमा केन्द्रित छौँ। भावी प्रधान न्यायाधीशमा दीपकराज जोशीको नाम संसदीय समितिबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने निर्णयको लागि बस्ने भनिएको संसदीय सुनवाई समितिको पटक पटक बैठक सर्दै आएको छ। समितिमा नेकपाका 9 सांसद, प्रतिपक्षका 4, संघीय समाजवादी फोरम र राजपाका 1-1 गरी जम्मा 15 सदस्य छन्। सत्ता पक्षका सांसद 10 र प्रतिपक्षका 5 सदस्य छन्। सरकारदेखि संसदसम्म नेकपाको स्पष्ट बहुमत भए पनि निर्णय प्रक्रियामा भने सुस्त हुने गरेको छ। सत्तापक्ष प्रधान न्यायाधीशको नाम अनुमोदन गर्ने मात्र विषय नभई संवैधानिक र कानुनका रूपमा अघि बढ्ने हरेक निर्णयमा ढिलाइ गरेको छ। कानुनका नियमहरू चाहिँ बनाउनु पर्नेछ, जसले चाहिँ पुरानो आयोग विस्थापित गर्दै नयाँको चाहिँ कानुनमा चाहिँ अब भदौबाट असोजबाट चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। अहिले कानुन र नियमहरू नबनेको अवस्थामा आम नेपाली जनताले र तपाईँकै पनि कस्तो खालको चाहिँ नयाँ चाहिँ योजनाहरू बनाएर अगाडि बढ्ने त समस्या त भइरहेको छ नि कानुनी हिसाबले। प्रदेश र स्थानीय तहले बनाउने उहाँहरूले नै बनाउनुहुन्छ। त्यहाँ पनि यद्यपि हाम्रै पार्टीको सरकार छ र उहाँहरूले त्यसको तयारी गरिरहनु भएको छ। कतिपय ऐन कानुनहरू, विधेयकहरू प्रदेश सभा मार्फत पास पनि भइसकेका छन्। अब सङ्घीय संसदले बनाउने हो, त्यो चाहिँ सरकारले मैले बुझेअनुसार सरकारको तर्फबाट त्यसको होमवर्क भइरहेको छ। कतिपय कानुनहरूको ड्राफ्ट भइसकेका छ। यो बिचमा केही संसद सञ्चालनमा अवरोधहरू सिर्जना भयो, नत्र यो बेलासम्म मेरो विचारमा 1-2 दर्जन विधेयकहरू संसदमा टेबल भइसकेको थिए। नेपाली कङ्ग्रेसको कारणले संसद अवरोध भयो। अब संसद सुचारु अगाडि बढ्छ भन्ने मलाई लाग्छ र अब सरकारले फटाफट विधेयकहरू संसदमा टेबल गर्छ। हामी असोज 3 गतेभित्रमा बनाउनु पर्ने सबै कानुनहरू बनाइसक्छौँ। यस्तै अहिलेको सरकार चाहिँ आफूले भन्ने गरेका नारा जस्तै घोषणा पत्र, सरकारले विभिन्न समयमा गरेका प्रतिबद्धताहरू हेर्दा र यो चाहिँ एउटा हतियार बिनाको सिकारी जस्तो देखिन्छ। हत्या बिनाको सिकारीले चाहिँ कसरी चाहिँ सिकार गर्न सक्छ आम जनताको? फेरि यो सरकार चाहिँ सम्पूर्ण तयारीका साथ आएको सरकार हो। यो चाहिँ सेना बिनाको सेनापति पनि होइन, यो बिना खर खजना यो लड्न हिँड्या पनि छैन। यसले पर्याप्त पूर्व तयारी गरिरहेको छ। त हामी जुन ढङ्गले अगाडि बढ्दैछौँ सबै तयारीका साथ, यसको भौतिक तयारी, यसको नीतिगत तयारी लगायत सबै पक्षमा होसियारीपूर्वक हामी अगाडि बढेका छौँ। विगत अहिले एउटा भिन्नता छ, विगतमा हरेक 1 महिनामा सरकारले रिजल्ट दिनुपर्थ्यो,
किनभने त्यसको आयु 9 महिना हुन्थ्यो. अहिले नै रिजल्ट दिने कुरा गऱ्यो भने त्यो कतिपय ज्यादा पपुलर कुरा मात्रै हुन्छ, त्यसको बेस कमजोर हुन्छ. त्यसैले अहिलेको सरकारले आफ्नो बेस बलियो बनाउँदैछ, पूर्व तयारीहरू गम्भीरताका साथ गरेको छ, तर अब क्रमशः ती रिजल्टहरू आउने क्रम सुरु हुन्छ. त्यसैले म सार्वजनिक सञ्चार माध्यमका मित्रहरूलाई पनि भन्न चाहन्छु, अब तपाईँहरू रिजल्टको प्रतीक्षा गर्नुहोस्. जस्तै यो तपाईँ भनिरहँदा अहिले चाहिँ पार्टी सञ्चालनको लागि अथवा यो सरकार सञ्चालनको लागि हुन त स्वयं अध्यक्ष नै अब पार्टीको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, सरकारको प्रधानमन्त्री. जस्तै पार्टीभित्र चाहिँ योजना बन्छ भन्दा कसरी सरकार बना सञ्चालन गर्ने, के गर्ने, कस्तो गर्ने भन्ने बारेमा तपाईँहरू बिचमा स्थायी समिति केन्द्रीय कार्यालयका कोर टिमभित्र यो प्लान बन्छ कि अथवा सरकार आफ्ना हिसाबले हिँड्छ, पार्टीमा के भइरहेको छ अहिले? त्यो मूलत प्रधानमन्त्रीको विषय हो, उहाँले नै सरकारको लिड गरिरहेको, स्वयं पार्टी अध्यक्ष पनि भएको हुनाले कुन कुन निर्णयमा कुन कुन निकायसँग परामर्श गर्नुपर्छ भन्ने कुरा उहाँले बुझ्नुभएकै होला भन्ने म ठान्छु, किनकि उहाँ दोस्रो पटक प्रधानमन्त्री भएको हुनाले अनुभव सिद्ध पनि भइसक्नु भएको छ. जति पार्टीसँग पर्याप्त छलफल र परामर्शका साथ उहाँ अगाडि बढ्नुहुन्छ, उहाँलाई कम सङ्कट आउँछ. सितले परामर्श गर्ने कुरामा उहाँले ध्यान दिन सक्नु भएन भने उहाँमाथि आउने सङ्कटमा सायद उहाँ एक्लै पर्ने खतरा हुन्छ, त्यस्तो नहोस् भन्ने हाम्रो चाहना छ. र पार्टी स्थायी कमिटीमा नियमित छलफल होस् भन्ने हाम्रो माग पनि छ. जति कलेक्टिभ ढङ्गले सामूहिक ढङ्गले जान सकियो सरकार त्यति बलियो हुँदै जान्छ, सरकारप्रतिको पार्टीभित्रको अपनत्व बढ्दै जान्छ, र प्रधानमन्त्रीलाई सरकारलाई अप्ठ्यारो परेको बेला सिङ्गो पार्टी एक ढिक्का भएर तब उठ्छ, उठ्नुपर्छ. त्यस कारणले प्रधानमन्त्रीलाई पनि यहाँहरू मार्फत मेरो अनुरोध छ, बढीभन्दा बढी पार्टीसँग छलफल गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ. यो सरकारलाई सफल बनाउनु हामी सबैको मिसन हो, त्यसमा निसङ्कोच उहाँले हामीसँग सहयोगको लागि अगाडि आए हुन्छ. पार्टीभित्रका कतिपय आन्तरिक मामलामा कहिलेकाहीँ हाम्रो मतभिन्नता होला, त्यो आफ्नो ठाउँमा छ, त्यो हुन्छ, कहिले पार्टी जीवित हुन्छ त्यो हुन्छ. तर सरकारको सन्दर्भमा उहाँले जति सहयोग माग्न पार्टी पङ्क्तिमा आउनुहुन्छ, पार्टी पङ्क्ति त्यति नै उहाँको पक्षमा उभिँदै जान्छ. जस्तै यो अहिलेको पार्टीले चाहिँ संसदीय सुनवाई समितिमा जुन प्रधान न्यायाधीशको चाहिँ सिफारिस गर्ने प्रक्रियामा कुनै सल्लाह दिएको छ अथवा चाहिँ तपाईँ स्वतन्त्र हिसाबले अगाडि बढिराख्नु भएको छ? यो पार्टीको मामला होइन, प्रधान न्यायाधीशको नियुक्ति भनेको बिल्कुलै यसका निम्ति संविधानले आफ्ना आफ्ना कार्यक्षेत्रहरू तोकिदिएको छ. संवैधानिक परिषदले सिफारिस गर्छ, त्यहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँ सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रमुख प्रतिपक्षीय दलको नेता सहितको संवैधानिक परिषदले सिफारिस गर्छ. यो सरकारको सिफारिस मात्रै पनि होइन, त्यहाँ प्रमुख प्रतिपक्ष पनि छ, र त्यो उहाँहरूले गरेको सिफारिस गरेको व्यक्ति ठिक छ कि छैन भन्ने जाँच फेरि सुनवाई समितिमा हुन्छ, संसदमा हुन्छ. संसद आफ्नो ढङ्गले गर्छ. कतिपयलाई भ्रम के छ भने संवैधानिक परिषदमा पनि यही पार्टीका मान्छे धेरै छन्, सुनवाई समितिमा पनि यही पार्टीका मान्छे धेरै छन्, भनेपछि संवैधानिक परिषदले गरेको सिफारिस त सुनवाई समितिले कहाँ रोक्न मिल्छ पनि भन्छन् कतिपयले. मलाई लाग्छ त्यो उनीहरूले संसदीय अभ्यास नबुझेको हो. सुनवाई समिति इन्डिपेन्डेन्ट छ, संवैधानिक परिषद आफ्नो ठाउँमा फेरि स्वतन्त्र इन्डिपेन्डेन्ट छ, यसमा पार्टी आउँदैन बिचमा कहीँ पनि. पार्टी के भइरहेको छ भने प्रधान न्यायाधीशलाई पनि राजीनामा दिएर अब समस्या सुविधान सुझाउन भनेर खालको चाहिँ शीर्ष नेतृत्वबाट नेकपाबाटै भनेर कुरा आइरहेको छ. कतै यो कम्युनिस्टको जस्तै अब चाइनाको जस्तो अभ्यास गर्न त खोजिएको होइन, त्यहाँ कम्युनिस्टको पार्टीले गर्ने निर्णय चाहिँ सरकारले मान्छ र त्यहाँ चाहिँ सरकारभन्दा ठुलो चाहिँ पार्टी भइराखेको हुन्छ. कतै यहाँ त्यो अभ्यास के छ अथवा कम्युनिस्टमा दुई तिहाईभन्दा बढीको ठुलो पार्टी कम्युनिस्ट पार्टी यस्तो अभ्यास गर्दा पनि एक खालको राज्यको तरिका साम्रै टिप्पणी पनि बाहिर भइरहेको छ नि त. चाइनाको सिस्टम चाइनाको लागि ठिक छ, कोरियाको सिस्टम कोरियाको लागि ठिक छ, अमेरिकाको सिस्टम अमेरिकाको लागि ठिक छ, भारतको सिस्टम त्यहाँको लागि ठिक छ, हाम्रो सिस्टम हाम्रो लागि ठिक छ. हामी न कसैको सिस्टममा जाँदैछौँ, न कसैको नक्कल गर्दैछौँ, हामी आफ्नो सिस्टम बसाउँदैछौँ. एक दोस्रो, प्रधान न्यायाधीशलाई यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने आदेश हाम्रो केही पनि छैन, निर्देशन केही पनि छैन, त्यो हामी गर्दा पनि गर्दैनौँ. त्यो उहाँको
स्वविवेकको कुरा हो, उहाँ प्रधान न्यायाधीशमा बहाल हुनुहुन्छ अथवा हुनुहुन्न त्यो समितिले नै अन्तिम निर्णय, समितिले निर्णय गर्ने हो र प्रधान न्यायाधीशलाई तयनाम गर्नुहोस् अथवा नगर्नुहोस् यो हाम्रो एजेन्डा होइन, त्यो उहाँको स्वविवेक कुरा हो, उहाँले के गर्नुहुन्छ उहाँसँग सोध्नुहोला, सोधेर आम जनतालाई तपाईँहरूले जानकारी दिनुहोला। हस् धन्यवाद। हस् धन्यवाद। प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशी पनि शैक्षिक प्रमाणपत्रको विवादमा परेका छन् भने उनका केही फैसला पनि विवादित बनेको छ। संसदीय सुनवाई समितिले नाम अनुमोदन भएपछि मात्र राष्ट्रपतिले प्रधान न्यायाधीशको नियुक्ति गर्ने कानुनी व्यवस्था छ। अबको समयमा भने सुनवाईलाई कर्मकाण्डी मात्र बनाएर सुनवाई गर्नुभन्दा उजुरीमा लगाइएको आरोपमाथिको वास्तविक छानबिनबाट सत्य तथ्यलाई सम्बोधन गर्नैपर्छ। उजुरी माग्ने त्यसको सुनवाई देखावटी मात्र हुने गरेको विगतको सत्यता हो। त्यसैले अबका दिनमा दुधको दुध र पानीको पानी छुट्याएर सिफारिस गर्न सकेमा मुलुकको हित हुने थियो। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।